नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजान चिकित्सकहरूको सुझाव। छातीको संक्रमण कम नभएपछि भारत लान चिकित्सक र परिवार बीच परामर्श। प्रधानमन्त्रीले भारत भ्रमण गर्ने तयारी गरेको बेला भ्रमणको औचित्यबारे बहस सुरु। भ्रमणको क्रममा समकक्षीसँग दुई देशबीचको समस्या समाधानबारे खुलेर छलफल गर्नुपर्नेमा जोड। राष्ट्रिय परिचय पत्र बारे पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछानेले गरेको निर्णय सरकारद्वारा खारेज। लामो समयदेखि रोकिएको जग्गा कित्ताकाट खुला। सुरक्षा निकायले राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त बनाउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। नागरिकताको विषयमा राष्ट्रिय सहमतिको पहल भइरहेको उल्लेख। विभिन्न बहानाबाजीमा संवैधानिक परिषदको बैठक 14 महिनादेखि बस्न सकेन। न्यायालयमा हुने नियुक्तिहरूमा राजनीतिक स्वार्थ हावी। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न G7 राष्ट्रलाई चीनको चेतावनी। G7 बैठकमा चीनको आन्तरिक मुद्दाहरू बारे छलफल गरेको भन्दै आक्रोशित। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सको लगातार तेस्रो जित। सनराइजर्स हैदराबाद 14 रनले पराजित। अब समाचार विस्तारमा। स्वास्थ्य समस्या भएपछि मंगलबार शिक्षण अस्पताल महाराजगंज भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारको लागि भारत लैजान परामर्श थालिएको छ। छातीको संक्रमण कम नभएपछि थप उपचारको लागि भारत लान चिकित्सक र परिवार बीच परामर्श भइरहेको त्रिवेणी शिक्षण अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ थपलियाले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेलको उपचारमा संलग्न एक चिकित्सकका अनुसार लामो समय औषधि सेवन गर्दा पनि छातीको संक्रमण कम नभएपछि परिवारले समेत भारत लैजाने तयारी गरेको हो। परिवार र चिकित्सक बीच कुराकानी मिलेमा राष्ट्रपति पौडेललाई आज एयर एम्बुलेन्स मार्फत भारत लगिने सम्भावना छ। मंगलबारको मन्त्री परिषद बैठकपछि उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले टिचिङ अस्पताल पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बुझ्नु भएको थियो। सोमबार मात्रै फलोअपका लागि अस्पताल पुगेर घर फर्किनुभएका राष्ट्रपति मंगलबार फेरि छातीमा समस्या देखेपछि शिक्षण अस्पताल भर्ना हुनुभएको हो। प्रमुख थपलियाले जारी गरेको विज्ञप्तिमा राष्ट्रपति पौडेलको उपचार जारी रहेको उल्लेख छ। एक साता अघि पनि सोही समस्या देखेपछि पौडेललाई शिक्षण अस्पतालमा उपचार गरिएको थियो। डाक्टर निरज बमको नेतृत्वमा राष्ट्रपतिको स्वास्थ्य उपचार भइरहेको छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे चर्चा हुन थालेको छ। भारतमा पछिल्लो 10 वर्षदेखि एकैजना प्रधानमन्त्री मुलुक हाँकेका छन्। तर नेपालबाट भने 2070 साल यता 9 जना प्रधानमन्त्रीले भारतको औपचारिक भ्रमण गरिसकेका छन्। ती सबै भ्रमणहरू उपलब्धिमूलक भनेर भनिएको छ। तर के कति कारणले उपलब्धिमूलक बन्यो भन्ने आधारहरू प्रष्ट छैनन्। त्यसैले यसपटक पनि प्रधानमन्त्री दाहालको भारत भ्रमण विगतका तीनै भ्रमणको निरन्तरता हो कि वास्तवमै उपलब्धिमूलक बन्ला भन्ने विशेष चासोका साथ हेरिएको छ। एक रिपोर्ट। यही वैशाख 3 गते 8औं पटक मन्त्री परिषद विस्तार भयो। सोही दिन परराष्ट्र मन्त्री नियुक्त भएका कांग्रेस नेता एनपी साउदले सिंहदरबारमा मन्त्रीको पदभार ग्रहण गर्दा निकै महत्वका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण गराउने तयारी थाल्छु भनेर उद्घोष गरे। त्यसको भोलिपल्ट अर्थात् सोमबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल र नवनियुक्त परराष्ट्र मन्त्री साउद बीच कुराकानी भयो। त्यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 15 देखि 3 दिने भारत भ्रमण गर्ने गरी सरकारले गृह कार्य अघि बढाएको समाचार बाहिरियो। मुलुक अहिले विषम परिस्थितिमा छ। जनताको दैनिकी कष्टकर हुँदै जाँदा नागरिकहरू सरकारप्रति आक्रोशित छन्। यस्तो बेला बडो महत्वका साथ हतार हतार प्रधानमन्त्रीले भारत भ्रमण गर्नुको
औचित्य के हो? प्रधानमन्त्री भएको तेस्रो दिन प्रचण्डले भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने बताएका थिए। त्यसपछि बोआओ फोरम फर एसियाका लागि चीनबाट प्रधानमन्त्री दाहाललाई निम्तो आउँदा पनि दाहाल बोआओमा सहभागी हुन चीन गएनन्। यो हेर्दा के लाग्छ भने प्रधानमन्त्रीको भारत भ्रमण कुनै निश्चित उद्देश्य भन्दा पनि नेपालमा प्रधानमन्त्री भएपछि भारत जानुपर्ने परम्पराको निरन्तरतामै यसपटक पनि केन्द्रित रहनेछ। यस्तो भ्रमण नेपाल र नेपाली जनताका लागि खासै उपलब्धिमूलक हुने देखिँदैन। यदि प्रधानमन्त्री दाहालले निर्भीकतापूर्वक आफ्ना समकक्षी मोदीसँग नेपालको सार्वभौम संसदले संविधान संशोधन गरेर नेपालको नयाँ नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग फिर्ता गराउने बारे निर्णायक छलफल गर्ने हो भने प्रधानमन्त्रीको यो भ्रमण नेपालका लागि साँच्चीकै उपलब्धिमूलक हुनेछ, किनकि यो विषयमा एक न एक दिन छलफल गर्नै पर्छ। भारतबाट नेपाल आउने तरकारी लगायतका खाद्य वस्तुमा अत्याधिक विषादी छ। प्रधानमन्त्रीले भारतबाट आयात हुने वस्तुको गुणस्तर मापनको प्रबन्ध मिलाउन सके यो भ्रमण नेपालीहरूका लागि अवश्य पनि फलदायी हुनेछ। भारतीय उत्पादनले नेपाली बजारमा यत्रतत्र कब्जा जमाएको छ, तर भारतले नेपाली उत्पादन आफ्नो देशमा लग्न आनाकानी गर्छ, विभिन्न शास्ति दिन्छ, जसका कारण नेपाल भारत बीचको व्यापार सम्बन्धमा नेपाल निरन्तर चर्को घाटा सहन बाध्य छ। यदि प्रधानमन्त्री दाहालले भारतसँगको व्यापार घाटा न्यूनीकरण गर्ने विषयमा छलफल गर्ने हो भने यो भ्रमणको जनस्तरबाट प्रशंसा हुनेछ। त्यसबाहेक नेपाल भारत बीच वर्षौंदेखि भएका सम्झौता कार्यान्वयन भएका छैनन्। भारतले हुलाकी राजमार्ग बनाइदिने सम्झौता त गरेको छ, तर त्यसले अहिलेसम्म पूर्णता पाएको छैन। रेलमार्ग सर्वे गरिरहेको छ, तर कहिले बन्छ भन्ने टुङ्गो छैन। ठूला ठूला कैयौं आयोजनाबारे सम्झौता भएका छन्, तर ती योजनाको काम हुन सकिरहेको छैन। खुला सिमानाबाट भइरहेका तस्करीका विषयमा, अपराध नियन्त्रणका विषयमा भारतसँग खुलेरै छलफल गरी यसको निराकरण गर्नु हाम्रो मुलुकको आवश्यकता हो। सीमा क्षेत्रका नेपाली भारतीय पक्षको ज्यादतीबाट प्रताडित छन्। भारतीय पक्षबाट नेपाली नागरिकमाथि पटक पटक ज्यादती गर्दा पनि हाम्रो राज्य लाचार भएर बसेको जनतालाई पटक्कै मन पर्दैन। यो विषयमा प्रधानमन्त्रीको भ्रमण हुँदा दुई समकक्षी बीच छलफल हुन जरुरी छ। 10 गजा क्षेत्रमा समस्या नै समस्या छन्। त्यस विषयमा छलफल गर्नुको सट्टा भ्रमणको बेला भारतीय शासकलाई उल्टै देवत्वकरण गर्ने प्रवृत्तिको अन्त्य हुन जरुरी छ। भारत भ्रमणको बेला प्रधानमन्त्री दाहालले काठमाडौँ र दिल्लीको सम्बन्धबारे मात्र कुराकानी गर्ने होइन, पूर्वको 5 थरदेखि पश्चिमको दार्चुलासम्म नेपाल भारत सीमा क्षेत्रमा हुने असमान व्यवहार अन्त्य गर्न पनि छलफल गर्नुपर्छ। त्यो भन्दा पनि अझ बढी महत्त्वपूर्ण कुरा के छ भने विगतदेखि नै नेपालका केही प्रधानमन्त्रीहरूले आफ्नो सत्ता टिकाइराख्न भारतसँग कतिपय असमान सन्धि सम्झौता गर्दै आएका छन्। त्यस्ता असमान सन्धि सम्झौताबाट नेपालले नोक्सान मात्र बेहोर्नु परेको छ। त्यसैले यसपटक त्यस्तो नहोस् भन्नेमा नेपाली जनता पनि चनाखो हुन उत्तिकै जरुरी छ। नेपाल भारत बीच छलफल हुनुपर्ने यी र यस्ता कैयौं विषय छन्, तर यस्ता समस्या समाधान गर्न भारत भ्रमणको बेला के गर्न सकिन्छ भनेर सामान्य गृह कार्य समेत नगरी केवल भारत भ्रमणको एकल रटान मात्र लगाउने हो भने प्रधानमन्त्रीले गर्ने भनिएको भारत भ्रमणको खास औचित्य हुने छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले राष्ट्रिय परिचय पत्र बारे पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित नबन्ने नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डाटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले तत्कालीन गृहमन्त्री लामिछानेले राष्ट्रिय परिचय पत्रको व्यवस्थापनको लागि निजी कम्पनीलाई ठेक्का दिने गरी स्वीकृत गरेको कार्यविधि खारेज गरिएको बताउनु भएको छ। मन्त्री शर्माले सरकारले लामो समयदेखि रोकेको जग्गा किताकाट खुला गरेको बताउनु भएको छ। निर्णय भएको छ र यस अघि अब मन्त्रालय स्तरबाट जति पनि अब भूमि सम्बन्धी जुन निर्णयहरू भएका थिए, कतिपय किताकार सम्बन्धी रोकिएका थिए हैन, मान्छेको अंशभन्दा अब किनेका जग्गाहरूको बिक्री वितरण कुरा पनि सबै अड्केको हुनाले त्यसलाई सहजीकरण गर्ने गरी यो नियमावलीलाई आज स्वीकृत गरिएको छ। प्रवक्ता शर्माले काठमाडौँ तराई फास्ट ट्र्याकमा पर्ने खोकना जग्गा सम्बन्धी समस्या समाधान गर्न रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति बनाउने निर्णय भएको पनि बताउनु भएको छ।
उहाँले उक्त समस्या समाधान गर्न समितिलाई 3 महिनाको समय दिएको पनि बताउनु भएको छ। सरकारी राष्ट्रिय परिषद र परिचय पत्र बारे पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारिज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिषद र परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तपाईँले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डाटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारिज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको 8औं पावर समिट 2023 लाई सम्बोधन गर्दै उहाँले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले धेरै नेपालीहरूले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको भन्दै सबै जनतालाई बिजुली उपलब्ध गराउनको लागि ग्रेड विस्तार गर्न र अपग्रेड प्रविधिमा लगानी विस्तारमा जोड दिएको पनि बताउनुभयो। Utilizing cheap and diverse resources existing in the region and sub-region. While export of our surplus energy from Nepal needs to be on the table, I wish to highlight 4 sectors that can consume electricity happily and increase our per capita consumption. This will also mitigate our dependency on imported fossil fuels and huge trade deficit. Transition to clean energy, but also can support our neighboring countries to meet their emission reduction target by exporting our electricity. On behalf of the government of Nepal, I once again welcome you to the Power Summit 2023. प्रधानमन्त्री दाहालले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, व्यक्तिगत खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आयोजनामा हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराको साथ सुरु भएको 8औं ऊर्जा सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा भारत, बंगलादेश, भुटान, श्रीलंका लगायतका 30 भन्दा बढी देशका 300 अन्तर्राष्ट्रिय प्रतिनिधिहरू सहभागी हुनेछन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाउनु भएको छ। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनु भयो। उहाँले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताउनु भयो। उहाँले राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। त्यसो गर्दाखेरि हामीले अहिले के कुरामा मन्त्रालयको प्रारम्भदेखि नै भनेका छौं भने राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन, हाम्रो सारा एडमिनिस्ट्रेसन र पुलिस जो छ राष्ट्र र जनताको निम्ति सेवा हो सेवाको निम्ति हो भन्ने दिशाबाट गाइडेड हुनुपर्छ। हाम्रो प्रशासनले, हाम्रो प्रहरीहरूले निश्चित रूपमा आफूलाई दिएको जिम्मेवारी सकारात्मक ढंगले निर्वाह गर्दै आइरहेको पक्षमा पनि हामी जानकार छौं।
मन्त्री श्रेष्ठले सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकताको विषय संवेदनशील भएकाले राष्ट्रिय सहमतिको पहल भइरहेको पनि बताउनुभयो। उहाँले संविधानले नै नागरिकता पाउनुपर्छ भनेकाहरूको हकमा नागरिकताबाट वञ्चित गर्ने काम अब नहुने जिकिर गर्नुभयो। नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार छ, हाम्रो मन्त्रालय छ। अहिले पनि हामीलाई थाहा छ संविधानले नागरिक हक प्रदान गरेको, तर संविधानले नै ऐन बनाएर त्यसलाई चाहिँ उपलब्ध गराइनेछ भनेका र ऐन निर्माणको प्रक्रिया राष्ट्रपतिज्यूबाट फर्किसकेपछि कतिपय नागरिकता प्राप्त गर्न पाउने नागरिकहरू नागरिकता प्रमाणपत्रबाट वञ्चित छन्। त्यसकारणले हामी नागरिकता संवैधानिक रूपले नै पाउनु पर्नेहरूलाई नागरिकता छिटोभन्दा छिटो दिलाउन प्रतिबद्ध छौँ। मन्त्री श्रेष्ठले मिटर ब्याजबाट पीडितहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग बनाएको उल्लेख गर्दै आयोगले नै अब सबै पीडितहरूका समस्या समाधान गर्ने पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संविधानमै स्पष्ट व्यवस्था हुँदाहुँदै विभिन्न बहानाबाजीमा संवैधानिक परिषदको बैठक 14 महिनादेखि बस्न सकेन। 1 वर्षभन्दा बढी न्यायालय कानून प्रधान न्यायाधीशको नेतृत्वमा चल्यो। न्यायालयमा हुने नियुक्तिहरू राजनैतिक लेनदेनको कार्ड बनाउने सम्मको गतिविधिहरू भए। हेरौं यो रिपोर्ट। स्वास्थ्य समस्या भई बालकोटमा आराम गरिरहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भेटी प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउने सहमति गर्नुभयो। पछिल्लो समय तीनैजना नेताहरू राजनीतिक लेनदेन मिलाउन छलफल बढाइरहनु भएको छ, जसमध्ये संसदीय समितिलाई पूर्णता दिनेदेखि संवैधानिक परिषदका बैठकहरू बसेर नियुक्ति बढाउने विषय पनि छन्। परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्न बैठक अनिवार्य हुन्छ, जुन संविधानमै व्यवस्था छ। लामो समय दलहरूले आफ्नै स्वार्थका कारण बैठक बस्न सकेन। बल्ल नेताहरू परिषदको बैठक डाकेर प्रधान न्यायाधीश नियुक्तिमा सहमति निकाल्न पुगे। हाम्रो संविधानले प्रधान न्यायाधीश नियुक्तिको होइन संवैधानिक परिषदसँग सम्बन्धित कानुनहरूले एउटा प्रक्रिया निर्धारण गरेको छ। त्यो प्रक्रिया अनुरूप नियुक्त हुने हो। त्यसपछि संसदीय सुनवाईको काम होला। अब समितिहरू पनि छिटै बन्दैछन्, किनभने प्रधान न्यायाधीश नभएर न्यायपालिकाका धेरै कामहरू अड्किएको छन् र त्यसको लागि बार एसोसिएसनले चाहिँ प्रधान न्यायाधीश नियुक्त नगर्ने हो भने आन्दोलनै गर्छु भनेर एउटा आन्दोलनको एउटा चाहिँ थ्रेट दिनु अवस्था आउनु नै, त्यो आन्दोलनको चुनौती दिने अवस्था आउनु नै आपसमा दुःखद हो। सर्वोच्च अदालत कायम मुकायमको भरमा चलेको 14 महिना भइसक्यो, तर प्रधान न्यायाधीश नियुक्तिमा दलहरूले सुरसार त गरे, तर स्वार्थ बाँचिने गरे। जबकि 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको पद रिक्त छ। 160 न्यायाधीशको दरबन्दी रहेको उच्च अदालतमा 42 र 287 न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालतमा 40 न्यायाधीश रिक्त रहे पनि प्रधान न्यायाधीश नहुँदा न्याय परिषदले नियुक्ति गर्न सकेको छैन। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नै गलत भएको हुँदा अब आउने नेतृत्व पनि निष्पक्ष हुन नसक्ने नेमकिपाको बुझाइ छ। संवैधानिक परिषदबाट नियुक्ति भएसम्म प्रधान न्यायाधीश सरकारकै मान्छे हुन्छ। त्यसैले हामीले न्यायाधीशहरूको बीचबाट निर्वाचन गराएर प्रधान न्यायाधीश नियुक्ति गर्ने बन्दोबस्त गरौँ भनेर उठाएको हो। तर सरकारमा जानेहरू आफ्नै मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गर्न चाहने भएकोले हाम्रो प्रस्तावलाई स्वीकार गरेको छैन। संविधानको धारा 284 उपधारा 3 मा प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार कार्तिक 27 मै हुनुपर्ने सिफारिस अझै हुन सकेको छैन। असोज 15 देखि हरिकृष्ण कार्कीले कायम मुकायमकै रूपमा सर्वोच्चको नेतृत्व सम्हालिरहनु भएको छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू र आफू सँगसँगै आफ्नो राजनीतिक दलसँग जोडिनुभएका प्रमुख सचेतकहरू लिएर जानु काम गर्नुभयो र यो विषयमा प्रमुख प्रतिपक्षी दल पनि अब समर्थन जनाएको कारणले यसमा सरकारले राजनीतिक दलको रङ दिन
चाहेको छैन र हिजोको दिनमा जे प्र्याक्टिस थियो कामुलाई फुल प्रधान न्यायाधीश बनाउने विषयमा जे प्र्याक्टिस भएको थियो त्यही प्र्याक्टिस बमोजिम सरकार अगाडि बढेको छ। नेपाल बार एसोसिएसनले केही दिन अघि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया 10 दिनभित्र अघि नबढे आन्दोलन गर्ने चेतावनी दिइसकेको छ भने बार पदाधिकारीले प्रधानमन्त्री दाहाललाई भेटेर छिट्टै प्रधान न्यायाधीश नियुक्ति गर्न दबाब दिएका छन्। जुन अवस्था आउनुहुन्न थियो त्यही आयो। सरकारले नियमित प्रक्रिया पनि नबढाउने र कायम मुकायमको भरमा अदालत सञ्चालन गर्न बाध्य बनाएर लाभ लिन खोजेको देखिन्छ। यसले न्यायालयको स्वतन्त्र छविमाथि आँच पुग्न सक्छ। शक्ति सन्तुलनको सिद्धान्तलाई व्यवहारत कमजोर पार्न यस्ता कदमहरूले लोकतन्त्रको हित गर्दैन। यसतर्फ सम्बन्धित निकायले बेलैमा सचेत हुनु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नयाँ पार्टी र पार्टीका नेतृत्वप्रति कटाक्ष गर्नु भएको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको नेसनल चेस च्याम्पियनसिप 2023 को उद्घाटन गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका नेताहरूप्रति कटाक्ष गर्नु भएको हो। उहाँले त्याग गरेका नेताहरूको तुलनामा भर्खरै राजनीतिमा आएका नेताहरूको चर्चा बढी भइरहेको भन्दै राजनीतिमा टिकेर देखाउन सक्नुपर्ने बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेलमा रहँदा देखिने खेलहरूमा उत्कृष्ट रहेको भन्दै चेस खेलेकै कारण अहिलेको राजनीतिक खेलाडी बनेको भन्दै ठट्टा गर्नुभयो। उहाँले चेस खेलले मानिसको क्षमता विकास गर्ने भन्दै राजनीतिक खेलाडी बन्नुमा एउटा कारण चेस पनि रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि चेस धेरै खेल्ने खेलाडी भएकाले नै जंगलदेखि संसद र सरकारसम्म पुग्नु भएको कारण हुन सक्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धेरै चेस खेलेका कारण धेरै पटक प्रधानमन्त्री बन्नु भएको हुन सक्ने बताउनु भयो। सबमा उहाँलाई कसरी जित्दैछ? चेस क्यारम बोर्ड खेल्न त अब मैले दाहिने हातले गर्ने उहाँ दाहिने हातले चल्ने देब्रे हातले पनि उहाँले दिने अरू धेरैलाई पराजित गर्नु। त्यो चेसमा पनि त्यतिकै खेल्नुहुन्छ भनेपछि त्यो खेलले गर्दाखेरि सफल असफल हुने कुराहरू धेरै होला। तर उहाँले धेरै अहिले जति राजनीतिमा जुन ढङ्गले भूमिका खेल्नु भएको छ चेसले त्यो विकास गरेको हुनुपर्छ। जस्तो एउटा धेरै कारणमध्ये त्यो पनि हुन सक्छ। अध्यक्ष तिमल सिन्हाले सरकारले चेस खेललाई धेरै महत्त्व नदिएकाले आगामी दिनमा महत्त्व दिन आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याजबढी तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सड़क संघर्षमा जाने चेतावनी दिनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उहाँले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि हिजो सोमबार निर्मम ढंगले आक्रमण गरेको भन्दै निन्दा र भत्सना समेत गर्नु भएको छ। गरीब र निमुखा ती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनी सरकारलाई अध्यक्ष लिङ्गदेनले प्रश्न गर्नुभयो। उहाँले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताउनु भयो। पनि हेपिनु पर्दैन, राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि गरेको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार सहितको दमन गर्नुको कारणबारे जवाब दिनुपर्ने भनाइराख्नु भएको छ। उहाँले मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने
हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मितर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। सांसद सर सुवालले पीडित जनताको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको पनि दोहोर्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले वायु प्रदूषण नियन्त्रण र रोकथामबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उहाँले वायु प्रदूषण नियन्त्रण र रोकथामबारे सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाबारे संसदलाई जानकारी गराउनु पर्ने बताउनु भएको हो। काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो सूचीमा रहनु चिन्ताको विषय भएको उल्लेख गर्दै सांसद डाँगीले त्यसको नियन्त्रण तथा रोकथामका लागि भएका प्रयासहरूबारे पनि सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनु भयो। सभामुख महोदय, नयाँ वर्षको आगमनमै एउटा चिन्ताजनक सूचना प्राप्त भएको छ। काठमाडौँ संसारकै प्रदूषित सहरको पहिलो सूचीमा परेको छ। काठमाडौँको एयर क्वालिटी इन्डेक्स 208 छ भने दोस्रो स्थानमा थाइल्यान्डको चियाङ माई सहर रहेको छ, जसको एयर क्वालिटी इन्डेक्स 183 रहेको छ। यसरी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने घटना पहिलो पक्कै पनि होइन, केही वर्ष यतादेखि निरन्तर रूपमा देखा परिरहेको छ। त्यसैले वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के बनाइएका छन्, तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले संसद विकास भन्दा पनि सत्ता र कुर्सीमा मात्र केन्द्रित भएको बताउनु भयो। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। नेकपा एमालेका सांसद भीम प्रसाद आचार्यले सरकारले अझै पूर्णता पाउन नसकेकोमा आपत्ति जनाउनु भयो। 6 महिना हुन लाग्दा पनि सरकारले पूर्णता पाउन नसक्नु लाजमर्दो विषय भएको उहाँको टिप्पणी थियो। उहाँले सरकारले संसदप्रति जवाबदेही हुन पनि सचेत गराउनु भयो। प्राप्त गर्न सकेका छैन। लाजमर्दो अवस्था के हो भने सरकार र यसका अङ्गहरूले सरकार गठन भएको झन्डै 6 महिना आदि वर्ष व्यतीत भइसक्दा पनि आफ्नो पूर्णता प्राप्त नगर्ने र कैयौँ मन्त्रालयहरू खाली हुने, मन्त्रालयका कामहरू नहुने, सेवाग्राही मार्कामा हुने, विकासका कामहरू अलपत्र पर्ने खालको अवस्था अहिले विद्यमान छ। मेरो एउटा प्रश्न के छ भन्दाखेरि, हामी मन्त्री र प्रधानमन्त्रीज्यूका भाषण सुनिरहेका छौँ, यो गर्छौँ त्यो गर्छौँ, र प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारलाई मेरो प्रश्न, यो गठबन्धनका नेताहरूलाई मेरो प्रश्न के छ भन्दाखेरि, तपाईँहरूले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ? सांसद आचार्यले सरकारले जे मन लाग्यो त्यही गर्न नमिल्ने पनि पटक पटक दोहोर्याउनु भयो। राष्ट्रिय सभाको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। मंगलबार बस्ने भनेको राष्ट्रिय सभाको बैठक सूचना जारी नभएसम्मको लागि स्थगित भएको संघीय संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ। महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा बैठक विशेष कारणवश तोकेको दिन र समयमा बस्न नसक्ने भएकाले राष्ट्रिय सभाको नियमावली अनुसार नै अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको भनिएको छ। महासचिव गौतमले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसेनाको निर्देशनमा बैठक अनिश्चितकालको लागि स्थगित गरेको सूचनामै उल्लेख गर्नु भएको छ। सभाको बैठक अर्को सूचनाबाट तोकिने दिन र समयमा बस्ने गरी सम्मानिने अध्यक्षज्यूले निर्धारण गर्नुहुने बेहोरा माननीय सदस्यहरूको लागि सूचना प्रकाशन गरिएको भनिएको छ।
यसअघि चैत्र 23 गतेको लागि बोलाइएको बैठक पनि राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाकै निर्देशनमा स्थगित गरिएको थियो। चैत्र 30 गतेको लागि बोलाइएको बैठक स्थगित भएर वैशाख 4 गतेको लागि तोकिएको थियो। वैशाख 4 गतेको राष्ट्रिय सभाको बैठकले वैशाख 5 गते दिउँसो 2:31 अर्को बैठक बस्ने तय गरेको थियो, तर आजको बैठक बस्ने केही समय अगाडि मात्रै स्थगित भएको जानकारी गराइएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा कैयौँको घर जग्गा नै सखा भएको छ। यस्तो गैर कानुनी धन्दाका कारण कैयौँको उठीबास भएको छ। मिटर ब्याजबाट पीडित भएकाहरू न्यायका लागि काठमाडौँ आएर निरन्तर आन्दोलन गरिरहेका छन्। महोत्तरी, सप्तरी, नवलपरासी लगायत जिल्लाबाट आएका उनीहरू बरु मर्न तयार छन्, तर न्याय नपाई घर नफर्किने अडानमा छन्। एक रिपोर्ट। काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा मिटर ब्याज पीडितहरू सरकारले आफूमाथि किन दमन गर्यो भनेर प्रश्न गरिरहेका छन्। न्याय पाउनको लागि राजधानी आएका उनीहरूले सरकारसँग भएको वार्ता भङ्ग भएपछि सरकारले पटक पटक दमन गरेको दुखेसो पोखेका छन्। मिटर ब्याज पीडितहरूले न्यायका लागि प्रदर्शन गर्दा प्रहरीले आफूहरूमाथि लाठी चार्ज गरी गम्भीर घाइते बनाएको बताएका छन्। सरकार छ भनेर न्यायको लागि राजधानी आउँदा समेत सरकारले पीडितलाई अपराधी जस्तो व्यवहार गरेको पीड़ितहरू बताउँछन्। बाल बच्चे हमारे वही तरीके करता है वो यहाँ करे मांगे अली लोग तो ई गति बाटे हम मन के मार के सब। यो हात के भएको तपाईको? ये हाथ मार के सब टूट देले बनाई का यही झडप आन्दोलनमा? हाँ यही तो टूटना है जैसा हम तो बैठल नहीं दुख में रहनी वो आके भूख के सब मार देना है। माँ पे कह देना मन के बाल बच्चे रोड पर आ गए लग बीते वाला है मन के घर घेर के मन के सरकार से मांग बस सरकार के लगे जाता नहीं। यहाँ सब जानी मिल के ना मन के ना बंदा से ना बाहर नहीं निकल देता ना मारा ताना लगे ये कुत्ता मारे ये कुत्ता पटक पटक मार्ने कपारे में मार्ने। 11 वर्षको बच्चाले आत्महत्या गर्यो। त्यति गर्दा नि अब हामी त 26-27 महिनादेखि यो उसमै छौँ नि त। आन्दोलन पहिले पनि गएर बज्यौँ। पीडकले के गर्ने अब तेरो घर तेरो होइन हैन घर छोड्नु पर्यो जग्गा छोड्नु पर्यो। मैले अहिले त्यो उसले गर्दाखेरि म घरमा बस्दिनँ। मेरो घरमा मैले बाहिर म रुम लिएर बसेको छु। त्यहाँ टचरले गर्दा म घर जान सकेँ हैन। 8.5 लाख दिएपछि हैन 24 गते 22 गते मागेको म पैसा 8 लाख 8.5 लाख दिइसक्यो। 24 गते मागेको हैन फेरि अर्कै भाइले हैन 3 लाखको मुद्दा हाल्दियो। अझै एउटै त मसुक छ हामीहरु कहाँबाट त्यति दिने। प्रहरीको लाठी प्रहारबाट घाइते भएका उनीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध चर्को नाराबाजी समेत गरे। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकोले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको बताएका छन्। समस्या समाधान गर्न सरकार गम्भीर नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। घाइते हामीले 45 जना त अफिसियल हामीले रिपोर्ट मात्रै गरेका छौँ। सबैलाई चोट लाग्छ। कतिपय दिदीहरूले चाहिँ भित्री चोट लाग्छ। उहाँले गम्भीर घाइतेमा त 10-15 जना टाउको फटेको र अरू घाइते सबै हुनुहुन्छ। त्यो कालो दाम बसेको 45 जना हामीले हस्पिटलमा उपचार गराएँ। ट्रमा सेन्टरमा हामी गराएको। अनि अरू दिदीहरू हुनुहुन्छ। कति दिदीहरूले चाहिँ त्यो भित्री लोगहरू लागेको छ हेराउन चाहनु। उहाँहरूको अवस्था कस्तो छ अहिले घाइतेहरूको? अहिले घाइतेहरूको सबै चाहिँ अस्तव्यस्त छन्। हात भाँचिसकेको छ। उपचार चाहिँ कसरी गराइरहनु भएको छ? तपाईहरु आफैले मिलेर अब आफैले मिलेर गइरहेछ। उपचारको लागि पनि गाह्रो भयो। आन्दोलनमा आएर यस्तो प्रशासन चाहिँ हामीले अपेक्षा पनि गरेको थिएन। एक किसिमको दमन हुन्छ। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले छानबिन समिति पनि बनाएको थियो। तर त्यो छानबिन समितिले तत्काल न्याय दिन सक्रियता नदेखाएको भन्दै पीडितहरू थप आन्दोलित भएका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सचिता बुढाथोकीको रिपोर्ट।
द्वन्द्वपीडित संघर्ष समितिले संसदमा पेश भएको संक्रमणकाली न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। संघर्ष समितिले मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। समितिले आफूहरूले शान्तिपूर्ण रूपमा 27 दिनसम्म आन्दोलन गर्दा पनि कुनै सम्बोधन नभएको भन्दै बाध्य भएर विरोध गर्नु परेको बताएका छन्। द्वन्द्व पीडित परिवार सदस्य शोभा बेसेले टीआरसीसँग सम्बन्धित विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेकाले संशोधनको माग गर्न आन्दोलन गरेको बताउनु भएको छ। द्वन्द्वकालमा आफ्ना श्रीमान किन मारेको भन्दै उहाँले सरकारसँग प्रश्न गर्नुभयो। उहाँले श्रीमान मारिएको कारण आफूहरूले जान्न पाउनु पर्ने भन्दै पीडकलाई उन्मुक्ति दिने किसिमको विधेयक ल्याए सही नहुने उल्लेख गर्नुभयो। उहाँले विधेयक संशोधन गर्न समिति बनाएर छलफल गरोस् भन्ने पीडितहरूको माग छ। यो निशस्त्र सशस्त्रको परिभाषा चाहिँ स्पष्ट छैन र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याइएको छ। हामी हिजो हाम्रो पतिहरूलाई किन मारियो र हामीले जान्न पाउनुपर्छ र त्यस्तो खालको विधेयक ल्याइन्छ भने हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ। त्यसकारणले गर्दा अहिले तत्कालीन जति साथीहरू जानुभएको छ उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ, भोलि भन्न सकिँदैन। उहाँहरूले अर्को विभिन्न आरोप लगाएर पनि उहाँहरूले होइन भित्र राख्न पनि सक्नु। त्यसकारणले राज्यले यो गर्यो भने फेरि हाम्रो अर्को विद्रोह सुरु हुनेछ। त्यसकारणले गर्दा यो विधेयकलाई संशोधन गर्नको निम्ति चाहिँ समिति बनाएर छलफल गरोस् भन्ने चाहिँ हाम्रो माग। प्रदर्शनमा उत्रेकाहरूले पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन गर, सरकार मेरो पति खोइ लुटेको सम्पत्ति फिर्ता गर, पीडितलाई परिपूरणको ग्यारेन्टी गर, द्वन्द्वका पीडितलाई कतिन्जेल ढाँट्छौं, घाइते अपाङ्ग र अशक्त पारेकाहरूको उपचारको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। नेपाली विद्यार्थीले विदेशमा अध्ययन गर्न जान पाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका छन्। मंगलबार उनीहरूले एनओसी दिनुपर्ने माग गर्दै काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले गत वर्षको चैत 27 गतेबाट एनओसीमा रोक लगाएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट विषयलाई लिएर दबावमूलक प्रदर्शन गरेका थिए। उनीहरूले एनओसी विधेयक खारिज गर, विद्यार्थी मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, शिक्षा मन्त्रालय जान दे, शिक्षा मन्त्री बोलाइदे लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका छन्। कोरोना संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको छ। मंगलबार स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको जनाएको छ। यस्तै मंगलबार 171 जनामा कोरोना संक्रमण पुष्टि भएको भने मन्त्रालयले जनाएको छ। 2291 नमुना परीक्षण गरेको मध्ये 980 जनाको पीआर परीक्षण गर्दा 105 र 1312 जनाको एन्टिजेन परीक्षण गर्दा 66 जना गरे 171 जनामा संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 397 पुगेको छ। संस्थागत आइसोलेसनमा 22 जना, आइसियूमा 8 जना र भेन्टिलेटरमा 4 जना उपचाररत रहेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। आठ महिनामा 80,000 विद्यार्थीले विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर। यसले देखाउँछ देशमा दक्ष युवा शक्तिको वारवार्ती पलायन। दक्ष जनशक्तिको साथमा विदेशी मुद्रा पनि बाहिरिने यो समस्याको समाधान गर्न राज्यले कस्तो नीति बनाउनु पर्ला। एक रिपोर्ट। यस वर्षको 8 महिनामा 80,000 विद्यार्थीले विदेशी अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएका छन्। अर्कातिर विदेशीका विद्यार्थीबाट 26 अर्ब भन्दा बढी विदेशी मुद्रा सञ्चिति बाहिरिएको छ। विदेशी मुद्राको साथमा दक्ष युवा जनशक्ति विदेशिदा देशमा दूरगामी असरहरू परिरहेको छ।
रकम त रेमिट्यान्सको रूपमा आउला, तर युवा उमेरका दक्ष जनशक्ति एकपटक विदेशेपछि फर्कने सम्भावना भने कम रहने गरेको छ। युवाहरूको आफ्नै बाध्यता छ। राजनीतिक अस्थिरताले अर्थतन्त्रमा समस्यासँगै गिजोलिरहेको छ, जसका कारण अधिकांश युवाले स्वदेशमा भविष्य देख्न छाडिसकेका छन्। शिक्षा देशका लागि भन्दा पनि विदेशमा दक्ष जनशक्ति पठाउनको लागि भइरहेको छ। लामो समयदेखि गुणस्तरीय शिक्षाको कुरा उठ्दै आए पनि शिक्षा प्रणालीमा समस्या देखिन थालेको छ, जसले युवालाई देशमा अड्ने र खट्ने वातावरण दिइरहेको छैन, न त देशकै सेवा गर्ने जोश दिन सकेको छ। त्यसकारण पनि रोजगारीको सिलसिलामा अवसर पाइने भएकाले अस्ट्रेलिया, जापान, अमेरिका र क्यानाडा अध्ययनमा जानेको संख्या अत्याधिक छ। अब यस्तै त हो नि, नेपालमा लाइक अब अलि राम्रो अपर्च्युनिटीहरू छैन, करियर छैन, त्यस्तै भएर चाहिँ अनि बाहिर जानु परेको छ। सुरुमा चाहिँ ब्याचलर्सको लागि 3 इयर्सको लागि, अब त्यसपछि आफ्नो पढाइ कम्प्लिट गरिसकेपछि फर्किन सकिन्छ, मेबी, बट नट स्योर। त्यस्तै नै अब पढाइहरूको पनि राम्रो छैन अनि करियरको पनि राम्रो छैन, अपर्च्युनिटीहरूको बेटर अपर्च्युनिटीको लागि बाहिर जानु लागि। इफ फ्युचरमा चाहिँ राम्रो नै भयो नेपालमा भयो भने चाहिँ आफ्नो पढाइलाई चाहिँ युटिलाइज गरिन्छ नेपालमा आएर। हजुर, नेपालमा चाहिँ रोजगारीको अवस्था छैन होइन। अब चाहिँ नि नेपालको राजनीति अवस्था पनि एकदम चाहिँ नि के भन्दाखेरि चाहिँ नि एकदम नराम्रो छ होइन, तछाड मछाडको अवस्था छ भनेदेखि अब यहाँनिर चाहिँ हाम्रो चाहिँ नि राजनीतिक खिचातानीले गर्दाखेरि चाहिँ हामी चाहिँ नि दिनौदिन चाहिँ युवाहरू चाहिँ नि बाहिरिनु परेको अवस्था छ। हो, गुणस्तरीय शिक्षा छैन, युटिलाइज गर्ने प्लान त छ हेर्नुहोस् होइन, तर यसको लागि हल्का उच्च तहबाट नै सपोर्ट पनि आउनुपर्छ होइन। अहिले राम्रो काम त भइरहेको छ होइन, अब 4-5 वर्षमा राम्रो भयो भने आउने प्लान छ। स्वदेशमा सैद्धान्तिक शिक्षासँगै व्यवहारिक शिक्षाको कमी तथा सुनौलो भविष्यको कल्पना गरी लाखौं दक्ष जनशक्ति अध्ययनसँगै रोजगारीका लागि विदेशिने क्रम बढेको देखिन्छ। दक्ष युवा जनशक्ति रोक्न शिक्षामा स्पष्ट नीतिको खाँचो रहेको जानकारहरू बताउँछन्। शिक्षा जुन स्तरीय शिक्षा दिनुपर्ने त्यो स्तरीय शिक्षा दिन सकेन एउटा। अर्को चाहिँ रोजगार, जस्तै बाहिर तपाईँको काम गर्दै गर्दै पढ्दै गर्ने पनि जुन एउटा चाहिँ सिस्टम हुन्छ, एउटा प्रणाली हुन्छ, त्यो प्रणालीमा पनि हामी चाहिँ चुकेका छौँ। हामीले चाहिँ विद्यार्थीलाई पुरै चाहिँ पढ्नु मात्रै पर्छ, त्यसलाई सिपसँग इन्टर्नसँग जोडेनौँ र उसको चाहिँ कमाइसँग पनि अर्निङसँग नजोड्दाखेरि तपाईँको विद्यार्थीहरूको आकर्षण चाहिँ बाहिर बढी हो। विद्यालय स्तरदेखि नै गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने आवश्यकता रहेको शिक्षाविद डाक्टर कुसियत बताउनुहुन्छ। नीति मात्रै ल्याएर हुँदैन, नीति त ल्याउनु पर्यो, नीतिको सँगसँगै चाहिँ कार्यक्रम ल्याउनु पर्यो, जुन यस्ता खालको कार्यक्रमहरू जसले चाहिँ अलिकति रोजगारको अवसरहरू पनि यहीँ दियोस् होइन, त्यस्ता खालको शिक्षाहरूलाई हामीले अलिकति बढाउनु पर्यो। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ जुन शिक्षाको स्तरहरू जुन घट्दै गएको छ, अन्तर्राष्ट्रिय उसमा स्तरमा पनि हेर्ने हो भने त्यो स्तरलाई हामीले उकास्नु पर्यो, अथवा शिक्षामा गुणवत्ता भन्छौँ हामीले, गुणस्तर भन्छौँ, त्यो शिक्षामा कायम गर्नु पर्यो। अनि मात्रै चाहिँ बालबालिकाहरूले चाहिँ अब जीवनसँग उपयोगीसँग पनि शिक्षा जोड्नु पर्यो। प्रत्येक दिन त्रिभुवन विमानस्थलबाट सयौं युवा अध्ययनसँगै रोजगारीका लागि बाहिरिँदा देशमा समृद्धिको नारा सुनिरहन्छ। युवा बिनाको समृद्धि देशले कसरी प्राप्त गर्ने हो, यो प्रश्नको उत्तर खोज्न देशभित्रै युवालाई टिक्ने वातावरण निर्माणको जरुरी छ। युवाले खोजेको रोजगारी सृजनाको वातावरणदेखि रोजगारी समेत सुनिश्चित गर्न ठोस योजनासहित सरकारले कार्यक्रम ल्याउन ढिला गर्न नहुनेमा सरकारवालाहरू जोड दिन्छन्। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै चीनले G7 बैठकको निन्दा गरेको छ। G7 का सदस्य राष्ट्र रहेको विदेश मन्त्रीहरूको बैठक जापानको रिसोर्ट सहर कारुइजावामा भएको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चीनको नीतिप्रति बैठकमा सहभागी राष्ट्रले खण्डन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। G7 बैठक अन्तर्गत पहिलो चरणमा भएको बैठकमा ताइवानको पूर्वी तथा दक्षिण चीन सागर, सिङजियाङ र तिब्बतसँग सम्बन्धित मुद्दाहरूको बारेमा छलफल गरेको भन्दै चीन आक्रोशित बनेको छ। ताइवान आफ्नो भूमि भएको दोहोर्याउँदै चीनले उक्त विषयमा बाहिरी हस्तक्षेप सही नहुने भन्दै चेतावनी समेत दिएको छ। देशहरूले शान्ति र स्थायित्व कायम गर्न क्षेत्रीय देशहरूको प्रयासलाई इमानदारीपूर्वक सम्मान गर्नुपर्ने भन्दै G7 गठन भएको हो, जसमा फ्रान्स, जर्मनी, इटली, क्यानाडा, जापान, अमेरिका र बेलायत रहेका छन्। सुडानको राजधानी खार्तुममा भएको हिंसात्मक लडाईँमा ज्यान गुमाउनेको संख्या 185 जना पुगेको छ।
3 दिनको लडाईँमा 1800 भन्दा धेरै घाइते भएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। सुडानमा सेना र अर्धसैनिक बलबीच केही दिन यता झडप हुँदै आएको छ। सुडानका लागि युरोपेली संघका राजदूत एडन ओहारोको खार्तुममा रहेको घरमा पनि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निरन्तर लडाईँ भइरहँदा विश्व स्वास्थ्य सङ्गठनले खार्तुमका 9वटा अस्पतालमध्ये केहीमा रक्त सञ्चार उपकरण र अन्य अति आवश्यक सामग्रीको अभाव भएको जनाएको छ। सुडानमा नागरिक शासनबारेको प्रस्तावित सङ्क्रमणको अवस्थाका विषयमा विवाद रहेको छ। सन् 2021 को अक्टोबरमा भएको एउटा विद्रोहपछि सुडानमा सैन्य जनरलहरूले सार्वभौम परिषद भनिने संयन्त्र बनाएर राज्य सञ्चालन गर्दै आएका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लीग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले लगातार तेस्रो जित निकालेको छ। घरेलु मैदान राजीव गान्धी स्टेडियममा सनराइजर्स हैदराबाद मुम्बईसँग 14 रनले पराजित भएको हो। मुम्बईले दिएको 193 रनको लक्ष्य पछाएको हैदराबादले 19.5 ओभरमा अलआउट हुँदै 178 रन मात्र बनायो। हैदराबादको लागि मयंक अग्रवालले 48 रन बनाए। हेनरी केल्सनले 36 रन बनाउँदा कप्तान एडेन म्याकरमले 22 रन बनाएका छन्। मुम्बईका लागि जेसन बहरान, ड्राफ्ट राइली मेरीडेथ र पीयूष चावलाले 2-2 तथा अर्जुन तेन्दुलकर र क्यामरन ग्रीनले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 192 रन बनाएको छ। मुम्बईको लागि क्यामरन ग्रीनले 64 रनको अर्धशतकीय इनिङ खेले। ईशान किशनले 38, तिलक वर्माले 37 र रोहित शर्माले 28 रन बनाए। हैदराबादको लागि मार्को यान्सनले 2 विकेट लिए। 5औं खेलमा तेस्रो जित निकालेको मुम्बई 6 अङ्कको साथ 10 टोली सहभागी प्रतियोगिताको 6औं स्थानमा छ। 5 खेलमा तेस्रो हार बेहोरेको हैदराबाद अङ्क तालिकाको 9औं स्थानमा रहेको छ। राजधानीमा सोमबारबाट सुरु भएको एसएससी प्रिमियर कपमा नेपालले विजय सुरुवात गरेको छ। एसएससी प्रिमियर कप अन्तर्गतको समूह ए को पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल मल्ल र भीम सार्कीले अर्धशतकीय इनिङ खेले। मल्लले 40 बलमा 5 चौका र 5 छक्का सहितको सहयोगमा अभिजित 70 रन बनाए। भीमले 97 बलमा 5 चौका सहयोगमा 71 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 42 रन बनाउँदा ओपनर कुशल भुर्तेले 38 रन बनाए। मलेसियाका लागि विजय उन्नी, बिरनदीप सिंह, मोहम्मद बाफिक र रिजवान हैदरले समान 1-1 विकेट लिए। यता नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। ललित राय राजवंशी 2 तथा गुलसन झाले 1 विकेट लिए। 10 राष्ट्र सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपाल 2 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। नेपालको अर्को खेल वैशाख 8 गते ओमान विरुद्ध हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारको लागि भारत लैजान चिकित्सकहरूको सुझाव। छातीको संक्रमण कम नभएपछि भारत लान चिकित्सक र परिवारबीच परामर्श। प्रधानमन्त्री भारत भ्रमण गर्ने तयारी गरेको बेला भ्रमणको औचित्यताबारे बहस सुरु। भ्रमणको क्रममा समकक्षसँग 2 देशबीचको समस्या समाधानबारे खुलेर छलफल गर्नुपर्नेमा जोड। राष्ट्रिय परिचय पत्रबारे पूर्व उप प्रधान एवं गृहमन्त्री लामिछानेले गरेको निर्णय सरकारद्वारा खारेज। लामो समयदेखि रोकेको जग्गा किता कार्ड खुला। सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्ति बनाउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। नागरिकताको विषयमा राष्ट्रिय सहमतिको पहल भइरहेको उल्लेख। विभिन्न बहानाबाजीमा संवैधानिक परिषदको बैठक 14 महिनादेखि बस्न सकेन।
न्यायालयमा हुने नियुक्तिहरूमा राजनैतिक स्वार्थ हाबी। आफ्नो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने G7 राष्ट्रलाई चीनको चेतावनी। G7 बैठकमा चीनको आन्तरिक मुद्दाबारे छलफल गरेको भन्दै आक्रोशित। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सको लगातार तेस्रो जित। सनराइजर्स हैदराबाद 14 रनले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।